सोमबार भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा अध्यक्ष राणाले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा अध्यक्षलाई हटाउने चार आधार, अध्यक्षको राजीनामा, मृत्यु, पागल र विशेष साधारण सभाले मात्र रहेकाले चन्द पक्षले गरेको दावी गलत भएको बताउनु भएको हो। उहाँले विधान विपरीत गएर काम गरेका 16 सदस्यहरूलाई पार्टीले निष्कासन गरेको र मन्त्री सुनिल थापालाई फिर्ता बोलाउने प्रक्रिया सहित प्रधानमन्त्री कार्यालयलाई जानकारी गराइसकेको पनि जानकारी दिनुभयो। त्यस्तै पार्टी विपरीत गएर काम गरेका अन्यलाई समेत केन्द्रीय समितिको बैठकले छिट्टै कारवाही गर्ने पनि राणाले बताउनुभयो। पार्टी विरोधी कारवाहीमा लागेको भन्ने सूचना आएर हामीले शुक्रबारमा नै 16 मनोनित केन्द्रीय सदस्यलाई मेरो प्राकृतिक र कानुनी अधिकार अनुसार मैले केन्द्रीय सदस्यबाट हटाइसकेको अवस्था छ। त्यसको अतिरिक्त त्यहाँ केही कृत्य नामहरू पनि लेखिया छन् जसले छिटै आफ्नो नाम फिर्ता लिने भएका छन्। त्यसैले बहुमतता छ भन्ने कुरा कदापि होइन, त्यसमा तपाईँहरू प्रश्न गर्नु पर्छ। अध्यक्ष राणाले राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय प्रणालीका बारेमा कहीँ कतै उल्लेख नभएको पनि प्रश्न पार्नुभयो। उहाँले चन्द पक्षले हल्ला गर्दै पार्टीलाई चिरा पार्ने काम गरेको आरोप पनि लगाउनु भयो। सक्रिय प्रणालीको प्रस्ताव महाधिवेशनमा आएको हो, महाधिवेशनले सक्रिय प्रणालीलाई अधिवेशनको पूर्ण बहुमतले रिजेक्ट गरेको अवस्था। त्यसरी सक्रिय प्रणाली विधानमै छैन, सक्रिय प्रणालीको व्यवस्था विधानमै छैन र त्यो विधान धेरै अगाडि प्रकाशित भएर त्यसमा त्यो विधानमा कुनै आपत्ति छ भनेर चन्द पक्षबाट नआएको अवस्था। तसर्थ सक्रिय प्रणालीको व्यवस्था कुनै किसिमले भएको छैन, सक्रिय प्रणाली छ पनि छैन।